त्यहाँ कम से कम पानीको एकछिनलाई मानिलिउँ 5,000 मान्छे त्यहाँ दैनिक पुग्छ भने 5,000 मान्छेलाई आवश्यक पर्ने पानीको प्रबन्ध र त्यो अनुसारको पानीको भण्डारण पनि हामीले सोच्नु पर्ने अवस्था हो भन्ने मलाई लाग्छ। के भन्दा पानी आधारभूत कुरा हो, निर्माणका लागि पनि सञ्चालनका लागि पनि। पानी हामी कहाँबाट ल्याउँछौँ भन्ने कुराको चासो राख्ने र त्यसका विषयमा मूल मुहान पत्ता लाउने विषयमा पनि हामीले गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दा आदरणीय सदस्य साङपाल पोछेज्यूसँग यो उहाँले जब साङ्घाईबाट इन्जिनियर ल्याउनु भएको थियो काठमाडौँमा, मैले उहाँलाई काठमाडौँ होटल काठमाडौँमा भेट्ने अवसर पाएको थिएँ। हाम्रा त्यो बेलामा परिकल्पनामा साथ दिने दिनेश कुमार थपलियाज्यू पनि हुनुहुन्थ्यो। यो धेरै ठाउँमा के देखिन्छ भन्दा कसैको स्ट्याचु बनाउँदा पनि त्यो जुन मान्छेले बनाउने हो अथवा जुन देशको मान्छेले बनाउने हो अनुहार त्यस्तै त्यस्तै आउँछ कि। जापान जापानिजले बुद्ध मूर्ति बनायो भने जापानिज जापानिज अनुहार आउँछ, श्रीलङ्कानले बनायो भने श्रीलङ्कानको अनुहार आउँछ, होइन इन्डियनले बनायो भने इन्डियन इन्डियन अनुहार आउँछ। मैले के भन्न खोजेको भन्दा हामीले जे बनाउँछौँ त्यहाँ नेपाली शैलीको हुनुपर्छ, नेपाली कला देखिनुपर्छ। अहिले हाम्रो अवस्था कस्तो छ भन्दा तपाईँ अहिले इन्टरनेसनल एयरपोर्ट बन्दैछ, त्यो घर हेर्न जानुभयो भने नेपालमा जानुभयो हो कि अमेरिकामा जानुभयो कि चिनमा जानुभयो थाहा लाग्दैन, थाहा लाग्नु पर्छ। त्यो घर अगाडि उभिँदा म नेपालीको घर अगाडि उभिएको छु भन्ने अनुभूति हुनुपर्छ। त्यसले तिनवटा काम गर्छ, एउटा नेपाली कलालाई जोगाउँछ, दोस्रो नेपालीहरूका माझमा रोजगारी वृद्धि गर्छ, तेस्रो आफ्नो पहिचान कायम गर्छ। त्यहाँदेखि त्यो डिजाइन गर्ने बेलामा पनि कहीँ न कहीँ नेपाल आउनु पर्छ, नेपालमा बस्ने नेपालमा बनाउने। तर डिजाइन चिनको वा जापानको जस्तो भयो भने भोलिका दिनमा नेपाली कला र नेपाली संस्कृतिको संरक्षण गर्ने दिशामा हामी चुकेको ठाउँ छ। त्यो हुनाले मेरो साथीहरूसँग विनम्र निवेदन छ, अबको दिनमा अझ सकिन्छ भने, अस्ति मैले मेरो लक्ष्मीलाई पनि अनुरोध गरेको थिएँ बिहान त्यहीँ बसौँ, पालो लगाएर बसौँ माथि नै, एउटा केही चिज बनाऊ, जो मान्छे आउँछ ती मान्छेहरूसँग हामी अन्तर्क्रिया गरौँ। मेरो बिन्दुवासीमा काम गर्दाको अनुभव छ, त्यहाँ कोही मन्त्रालयका सचिव आयो भने हामी हतपत्त पत्त बिन्दुवासिनीको खुदा निकालिहाल्छौँ, निकाल्दा निकाल्दै त्यहाँ यति पैसा त दिन सकिन्छ नि भनेर वचनबद्धता प्राप्त हुने गर्दछ। दिनको 2-3 घन्टा हामीले समय नदिकन खालि हप्ताको एकचोटि बैठक बसौँला, महिनाको एकचोटि बैठक बसौँला भनेर यति ठुलो परियोजना सम्पन्न गर्न सक्दैन। जति ठुलो परियोजना छ त्यति ठुलो समर्पण पनि आवश्यक छ। यदि यो सानो परियोजना हुँदो, बुद्धको एउटा सानो मूर्ति स्थापना गर्ने कुरा भएको भए महिनाको एकचोटि बैठक बस्दा पनि केही हुँदैन। तर हामी अरबौँको योजना सोचिराखेका छौँ र सयौँ वर्ष हजारौँ वर्ष टिक्ने कामका निम्ति हामी संलग्न हुँदैछौँ भने हामीले समयको लगानी पनि त्यही ढङ्गले गर्नु आवश्यक छ। हामीलाई कति इन्जिनियरहरू चाहिएला, कति वातावरणविदहरू चाहिएला, कति सांस्कृतिक फाँटमा लागेका मानिसहरू चाहिएला, उहाँहरूलाई पनि हामी कसरी आकर्षित गर्न सक्छौँ, सके उहाँहरूलाई पनि यो समितिमा कसरी समावेश गर्न सक्छौँ, उहाँहरूलाई पनि कसरी क्रियाशील बनाउन सक्छौँ भन्नेतर्फ पनि यो समितिको ध्यान जाओस्। म यहाँ जो निर्वाचित हुनुभएको छ सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र तपाईँका साथमा आफू उभिने प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। र यो